नमस्ते नयाँ पुस्ता कार्यक्रममा तपाईँलाई स्वागत छ नेपालमा मानसिक समस्या भन्ना साथ हामीले एउटै कुरा बुझ्ने गर्छौँ पागलपन तर त्यसो होइन मानसिक समस्या रोग हुँदै होइन यो त मानिस कमजोर भएर हुने अवस्था हो झेलिएको मानसिक समस्या विद्यार्थीको फुड फेस्टिभल नेपालमा बालबालिका र किशोर किशोरीमा मानसिक समस्या देखिन थालेको छ समयमा नै ध्यान दिइएन भने यो समस्या जटिल हुँदै जान्छ म पढाइमा मेरा साथीहरूभन्दा धेरै कमजोर छु मलाई चाहिँ मेरो पढाइ कमजोर भएकोले मेरो मम्मी बाबाले दाई भाइहरूसँग दाज्नुहुन्छ मलाई सबैले फुटको भनेर जिस्काउँछ मलाई चाहिँ सबैले मोटिभ हटेर हेर्ने गर्छ म महिनावारी भएको बेला मेरो परिवारले आफूबाट मलाई छुट्याउँछ यिनै हुन् नेपाली किशोर किशोरीका समस्या अनावश्यक रूपमा मूल्याङ्कन गरिदिँदा र अरूसँग तुलना गर्दा किशोर किशोरी तनाव र चिन्तामा पर्छन् अनि डरले केही गर्न नसक्ने सोचको विकास हुन्छ मलाई यसरी पिरियड्स भएको बेला छुट्याउनुहुन्छ अनि त्यसरी छुट्याएपछि मलाई धेरै तनाव पनि हुन्छ होइन अनि धेरै तनाव हुन्छ अनि त्यसपछि अब किचनमा नछौ भन्नुहुन्छ अब मलाई अरू बेला त छोकै हो होइन त्यो बेलामा आफूलाई केही कुरा कमी हुन्छ अनि त्यस्तो भएको बेला आफूलाई धेरै तनाव पनि हुन्छ चित्त पनि दुख्छ अनि त्यसपछि किन यस्तो भएको होला यो मेरो प्रब्लम कसले अब सल्भ गरिदिएला कम्पेरिजनमा चाहिँ नि मैले भन्दा त मेरो भाइले नै बढी खान्छ तर नि मै फ्याट छु फ्याट हेल्थकै कारणले होला तर अरूले चाहिँ यो कुरा बुझिदिनुहुन्न त्यसैले टिच गर्नुहुन्छ मोटिभ हुनुहुन्छ यसले चाहिँ नि अब मेन्टालिटी क्रिएट हुन्छ क्या युनिसेफ र विश्व स्वास्थ्य सङ्गठनको एक प्रतिवेदनले विश्वमा 20% किशोर किशोरीमा मानसिक समस्या भएको देखाएको छ मलाई फ्रस्ट्रेसन पनि हुन्छ कहिलेकाहीँ कसरी वेट लुज गरौँ या सेपमा आऊ भनेर मैले धेरै सोर्सहरू पनि खोज्ने गर्छु इन्टरनेटमा युट्युबमा यो हाउ टु लुज वेट टाइपको मैले सर्च पनि गर्छु तर त्यो इफेक्टिभ नै हुँदैन म आफैले म सानै हुन्छु भनेर पनि म सानो भएको होइन तर साथीहरूले कसरी पनि यो कुरा बुझ्दैन कि हामी हाइट आफूले बनाएर ठुलो बनाउँदैमा ठुलो हुने र सानो बनाउँदैमा सानो हुन्छ भन्ने नै होइन हाइट तर अब अरूले कुरा बुझ्दैनन् किशोर किशोरीमा मानसिक तनाव बढ्दै गएमा त्यसले भयानक रूप लिन्छ विश्वमा 15-19 वर्षका किशोर किशोरीको मृत्युको तेस्रो कारण मानसिक समस्याबाट आत्महत्या भएको तथ्याङ्कले देखाएको छ मानसिक समस्या देखिएमा विशेषज्ञ वा परामर्शकर्तासँग सल्लाह लिनु राम्रो हुन्छ किताबी ज्ञानले मात्र आजको दिनमा पुग्दैन भनेर तनहुँको एउटा स्कुलले फुड फेस्टिभल नै आयोजना गरेको छ तनहुँको व्यास नगरपालिका 4 दमौली स्थित दमौली मोडल एकेडेमीले पनि विद्यार्थीहरूलाई व्यवहारिक ज्ञान दिने उद्देश्यका साथ विद्यार्थीहरूबीच फुड फेस्टिभल र नृत्य प्रतियोगिता गरेको छ उक्त फेस्टिभलमा विद्यार्थीले आआफै रकम सङ्कलन गरी विभिन्न खानाका परिकार बनाएका थिए विभिन्न समूहमा विभाजित भई आवश्यक सामग्री खरिद गरी विद्यालय प्राङ्गणमा विद्यार्थीहरूले निकै उत्साहका साथ खानाका परिकार बनाउनुका साथै बिक्री वितरण समेत गरेका थिए कक्षामा पुरै एकजना छौँ एकजना सबैले 100-100 रुपियाँ उठाएर घरैबाट दाउरा तरकारीहरू ल्याएँ अनि यो बाहिरी चाहिँ सामानहरू त्यही 100 रुपियाँको क्यापिटलबाट उठाएर यहाँ बनाइरहेको छौँ कमला र प्रवेश मात्र होइन यहाँ कक्षा 1-10 सम्मकै विद्यार्थीहरूले आआफ्नो समूह बनाएर पानी चटपटे फलफुल मिठाई समोसा आलुचप लगायतका खानाका परिकार तयार गरी बेचेका थिए हस् त
आजलाई यति नै। नयाँ पुस्ता कार्यक्रम हेर्नुभएकोमा यहाँलाई धेरै धन्यवाद। हामीसँग युट्युब अनि फेसबुकमा पनि जोडिनुहोला। अहिलेलाई बाई।